नमस्कार। मनन रूपी उपायबाट परमात्मामा रहिरहन सकिने यस्तो बताइएको छ ब्रह्मसूत्रमा। अर्थात् ब्रह्म रूपले रहिरहनलाई मनन रूपी साधनको आवश्यकता हुन्छ। परमात्मा बन्नु, ब्रह्म बन्नु एउटै हो। यो हामी सबैको यथार्थ स्वरूप, सधैँ रहिरहने स्वरूप हो परमात्मा अथवा ब्रह्म। यस्तो सदाकालीन रहिरहने जो ब्रह्म स्वरूप हो अथवा परमात्मा स्वरूप हो, यसको लागि मनन रूपी साधन बताइएको छ। मनन रूपी साधन। मनन माने विचार गर्ने, खूब विचार गर्ने। के को विचार गर्ने भन्दा ब्रह्मको विचार गर्ने अथवा परमात्माको विचार गर्ने, खूब मनन गर्ने, त्यसलाई खूब राम्रोसँग आफ्नो अनुभवमा घटाउनु। यसको लागि पटक पटक त्यस विषयमा अनुसन्धान गरेर, त्यस विषयमा सोच विचार गरेर अनि त्यसलाई अपनाउन सकिने हुन्छ। त्यसको लागि मनन ज्यादै आवश्यक हुन्छ। मनन जस्तो सामान्य व्यावहारिक दृष्टिकोणमा जस्तो बाख्रा आदिहरूले घाँसहरू खान्छ अनि त्यसलाई आफ्नो फुर्सदमा मजाले त्यसलाई चपाइरहेको हुन्छ, पटक पटक चपाइरहेको। जस्तो अब गाई भैँसीहरू, गोरुहरू आदिले पाएका घाँसहरूलाई हतार हतार खान्छ, छिटो छिटो खान्छ। तर त्यसलाई जब आफ्नो फुर्सद हुन्छ, बसेको बेला हुन्छ, आराम गरेको बेला हुन्छ, त्यसलाई ओकली ओकली बडो राम्रोसँग चपाई चपाई मिहिन गराएर रस बनाएर खाएको पाइन्छ। त्यसले गर्दा शरीर हष्टपुष्ट हुन्छ। त्यस्तै हामीहरूको पनि अब यथार्थ कुरा यो ब्रह्म बारेमा सुनियो, किनकि सारा श्रवण गर्दा यथार्थ के सत्य रहेछ त यो संसारमा, सबै कुरा विचार गर्दा सधैँ सधैँ रहिरहने सबैभन्दा सत्य वस्तु के रहेछ, फेरि त्यो विषय आफूसँग सम्बन्धित पनि हुनु पर्यो, आफू हुन सक्ने पनि हुनु पर्यो। त्यस्तो के रहेछ त भनेर खोजी गर्दा, नाना ठाउँमा सुन्दा बुझ्दा, नाना समारोहहरू, नाना सत्सङ्गमा, नाना पूजापाठमा, अनेक धार्मिक समारोहहरूमा हामीले सुन्दा बुझ्दा र शास्त्रहरू केलाउँदा, मुक्ति शास्त्रहरू केलाउँदा, महाभारत आदि, रामायण महारामायण आदि वेदहरू, ब्रह्मसूत्र, उपनिषदहरू, प्रधान जगतगुरुका उपदेशहरू, पुराण महापुराणहरू सबै विचार गर्दा, सुन्दा बुझ्दा, अध्ययन गर्दा आखिरीमा सत्य वस्तु एउटै भेटिन्छ, जो सधैँ सधैँ रहिरहन्छ, जसँग आफ्नो प्रत्यक्ष सम्बन्ध छ र आफूले चाहेमा त्यो हुन सकिने त्यस्तो सम्भव पनि छ। त्यस्तो एउटै वस्तु हो ब्रह्म। यो ब्रह्म भाषा सामान्यतया व्यवहारमा त्यति चलन चल्ती भएको पाइँदैन व्यवहारमा। तर धार्मिकमा, खास गरेर मुक्ति क्षेत्रमा, अर्थात् मुक्ति स्थानीय सभाहरूमा मुक्तिका लागि चाहिने
आवश्यक तत्त्वका कुराहरूमा भने फेरि ब्रह्म छुटेको कहीँ पाइँदैन। जहाँ पनि अति सत्य र सर्वश्रेष्ठको सन्दर्भमा ब्रह्मकै शब्द हामीले पाउँछौँ। वैदिकमा हिन्दू धर्ममा पनि ब्रह्मको शब्द सर्वोपरि छ, सबैभन्दा माथि राखिएको छ हरेक दृष्टिकोण। आखिरी ब्रह्मै बनेको, चाहे श्रीराम गीता पढ्छौँ हामीले, आखिरी ब्रह्मैलाई यथार्थ बताइएको। त्यसमा भनिएको छ कि ब्रह्म हो राम, राम हो ब्रह्म, यस्तो पनि बताइन्छ। यसरी शिव हो राम, राम हो शिव, त्यस्तो पनि बताइन्छ। अर्थात् रामले शिवलाई, महादेवलाई नमस्कार गर्नुहुन्छ, फेरि शिव महादेवले रामलाई नमस्कार गरेको पाइन्छ। यस्तो उच्च स्तरीयमा शब्द ब्रह्म नै पाइन्छ। र हामी सबैको परम कल्याण, सबैको, संसारका हामी सबैको केवल ब्रह्मबाट नै हुन्छ, यसमा कुनै शङ्का छैन, निश्चित कुरा हो। त्यसैले ब्रह्म सर्वोपरि शब्द हामी भेटाउँछौँ। हामीले श्रवण गर्दा गर्दा गर्दा, सुन्दा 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 उल्टा सुन्दा निर्केवलमा, निष्कर्षमा, अन्तिममा हामीले ब्रह्मै शब्द फेला पार्छौँ। ब्रह्म नै परिपूर्ण रहेछ, ब्रह्म नै सबैको वास्तव स्वरूप रहेछ, ब्रह्म नै आफूको वास्तव स्वरूप रहेछ, ब्रह्मबाट नै सधैँको लागि मुक्ति सम्भव रहेछ, आनन्दै आनन्दमा रहिरहन ब्रह्मलाई नै लिनुपर्ने रहेछ। यस्तो हामीले भेटाउँछौँ, मनन गर्दा यस्तो भेटाउँछौँ हामीले। सारा कुरा सुन्दा र भित्र त्यसको गहिरो रूपबाट विचार गर्दा अर्थात् मनन गर्दा के भेटाउँछौँ भने ब्रह्म नै भेटाउँछौँ। अब यसलाई आफ्नो अनुभवमा उतार्नु पर्यो, ब्रह्मलाई आफ्नो अनुभवमा उतार्नु पर्यो। ब्रह्मसँग एकता अर्थात् ऐक्य भाव हुनु पर्यो, ब्रह्म रूपमा परिवर्तित हुनु पर्यो, ब्रह्म भावमा रहिरहनु पर्यो। अब यसको लागि मननको नै आवश्यकता पर्छ। त्यसैले मननलाई ब्रह्मसूत्रमा ब्रह्म प्राप्तिको उपाय भनेर बताइयो। मनन रूपी साधनलाई, त्यही कुरा शारीरिक भाष्यमा तृतीय अध्यायमा ब्रह्म प्राप्तिको साधन मनन भनेर भनियो। मननबाट नै हामी अनुभवमा परिवर्तन हुन सक्छौँ, ब्रह्मको अनुभवमा हामी परिवर्तन हुन सक्छौँ। र यो ब्रह्म भन्ने जो शब्द छ, विषय छ, ज्यादै गहिरो, ज्यादै तात्विक भएको हुनाले, तत्त्वपूर्ण भएको हुनाले र एक अद्वितीय भएको हुनाले यसलाई हामीले पटक पटक यसलाई मनन गर्नै पर्ने हुन्छ, विचार गर्नै पर्ने हुन्छ। जस्तो भनियो शास्त्रबाट, द्रष्टामा दृश्य हुनै सक्दैन भन्ने, द्रष्टामा दृश्य हुनै सक्दैन भनेर। अब यो सिद्धान्त सबभन्दा माथिको सिद्धान्त हो, उपनिषदहरूको सिद्धान्त हो। द्रष्टामा दृश्य हुन सक्दैन, यस्तो त हामीले सुनियो शास्त्रबाट, तर यसलाई कसरी अनुभवमा घटाउने? त्यसैले यसलाई पटक पटक मनन, विचार, अनुसन्धान, गहिरो रूपबाट यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ, अर्थात् मनन गर्नुपर्ने हुन्छ। फेरि यो यथार्थ कुरा छ, फेरि द्रष्टामा दृश्य हुँदैन भन्ने। द्रष्टा भनेको ब्रह्म हो, दृश्य भनेको शरीर संसार हो। ब्रह्म भनेको द्रष्टा, अर्थात् द्रष्टा भनेको ब्रह्म हो, और दृश्य भनेको शरीर संसार, जीव जगत। अब सिद्धान्त के आयो भने द्रष्टामा दृश्य हुनै सक्दैन भन्ने। यो माथिल्लो प्रिन्सिपल हो, सिद्धान्त। प्रिन्सिपल माने सिद्धान्त। जस्तो म्याथमेटिक्सहरूमा थ्योरी भनिन्छ, त्यो थ्योरी बुझ्यो भने हिसाब गर्न सजिलो हुन्छ हामीलाई।
त्यसैले मुक्त हुनलाई यो थ्योरी हो, प्रिन्सिपल, सिद्धान्त, सूत्र हो। शास्त्रीय भाषामा सूत्र के हो भन्दाखेरि द्रष्टामा दृश्य हुनै सक्दैन। यस्तो किटान छ शास्त्र। यसलाई लियो भने ब्रह्मरूपले रहिरहनु फरकै पर्दैन। फेरि त्यस्तो कडा उपदेश छ। द्रष्टामा दृश्य हुनै सक्दैन। कडा चिज मार्मिक हुन्छ नि, यो त्यस्तै कडा छ, अति कडा छ। के कडा छ भने द्रष्टामा दृश्य हुनै सक्दैन। द्रष्टा भनेको देख्नेवाला हो। देख्नेवालामा देखिने वस्तु हुँदै हुँदैन भनेर भन्छ शास्त्र। फेरि यथार्थ पनि हो। त्यो आफूमा घटाउनु पर्यो। कसरी? मनन गर्ने। द्रष्टामा दृश्य हुनै सक्दैन, यथार्थ कुरा। भगवान श्रीकृष्णले उद्धवलाई उपदेश दिँदाखेरि यही सिद्धान्तमा बताउनु भयो, द्रष्टामा दृश्य हुँदैन। तिमी द्रष्टा हो। जाग्रत स्वप्न आदि दृश्य हुन्। तिमीलाई दृश्य हुने नि जाग्रत स्वप्न आदि। यी सबलाई जान्नेवाला, देख्नेवाला तिमी हो। त्यो जान्नेवाला जो छ, देख्नेवाला जो छ, त्यो द्रष्टा हो। द्रष्टा हो ब्रह्म। तिमी ब्रह्म हो। कुरा सिद्धियो, ब्रह्म प्राप्ति हो। जाग्रत स्वप्न आदि त दृश्य रहेछ। द्रष्टामा दृश्य हुँदै हुँदैन भनियो। रहँदैन नि मेरो जाग्रत स्वप्नहरू। अधिष्ठानमा कल्पित रहँदै रहँदैन हर हालतमा। जस्तै दृष्टान्तमा निर्मल आकाशमा बादल जतिसुकै खडा होस् न, रहँदै रहँदैन, टिक्दै टिक्दैन। फेरि निर्मल आकाशमा भइहाल्छ। बादल आउँछन्, आइरहन्छन्, गइरहन्छन्, तर टिक्न सक्दैन, रहनै सक्दैन। रहन सक्ने एकमात्र आकाश हो, निर्मल आकाश, सदा सफा नीलो आकाश, सधैँ सधैँ सधैँ। तर आकाश चाहिँ नि भन्ने। त्यसैले निर्मल आकाशमा बादल टिक्न सक्दै सक्दैन। अहिले एक दिन रहला, 2 दिन रहला, 1 हप्ता रहला, 1 महिनै रहला, अनि फेरि खतम छैन। निर्मल आकाश त कहीँ कहीँ जाँदैन। त्यो बादल हुँदा पनि त्यो आकाश छ। फेरि त्यो बादलले गर्दा देख्न सकिएन तापनि आकाश त छ नि त। त्यो आकाश भएर त बादल खडा भयो, रह्यो, आउने जाने सम्भव भयो। कसरी? आकाश सधैँ भइराखेको हुना। त्यस्तै ब्रह्म, आकाश जस्तै ब्रह्म, द्रष्टा। द्रष्टामा दृश्य हुनै सक्दैन। द्रष्टा माने ब्रह्म, दृश्य माने शरीर बल पर्छ। आउँछन्, रहन्छन्, जान्छन्। हामी शरीरको हालत हेरौँ न, आएको छ, रहेको छ, फेरि हराइहाल्छ, खतम भइहाल्छ, जान्छ। कसको शरीर रहेको छ? कसैको शरीर आज अघि रहेको हुनाले यदि रहेको हुन्थ्यो भने हाम्रो पनि रहन्थ्यो होला। तर कसैको आज अघि शरीर रहिरहेको हामी पाउँदैनौँ। भले त्यो थोरै अवधि, धेरै अवधि, थोरै धेरैको मात्रै हो, र रहँदै रहँदैन। भनेपछि हामीहरूको भने रहँदै रहँदैन। तर ब्रह्म त रह्यो नि त, सधैँ सधैँ रह्यो नि त। त्यसैले सधैँ रहिरहने वस्तुलाई हामीले समातेपछि त हाम्रो त अमरता भयो नि, परिपूर्णता भयो नि, निश्चिन्तता भयो नि। फेरि आनन्दै आनन्द जो मौलिक छ ब्रह्ममा छ। फेरि हुनाले सदाकालीन यथार्थ जो ब्रह्म हो त्यसलाई मनन गरेर आफूमा घटाएर त्यो वस्तु जो हो त्यो ब्रह्म चैतन्य हो, स्वयं प्रकाश हो भनिकन यसरी लिइरहेपछि हामीहरूको जीवन मुक्तिमा, परमात्मामा परिणति हुन्छ। आजलाई यति नै गरौँ। भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।